तपाईँले एउटा बिजनेसम्यान भएर पहाडलाई हेर्नु भएन, अहिले चाहिँ एमएलए भएर चाहिँ पहाड कस्तो देखिँदैछ होला तपाईँलाई? बडो हचपच छ पहाडको, धेरै पार्टी छ, धेरै आकाङ्क्षा छ। कुनै पनि ठाउँमा भोलिको दिनमा कहीँ न कहीँ आग लाग्नु सक्छ मलाई लाग्छ। यो जिटिए जस्तो व्यवस्थाहरू भन्दा चाहिँ अनि रुदेन लेप्चाको लागि नि भाषा चाहिँ ज्ञान होइन। यदि भाषालाई ज्ञान सम्झिनु हो भने रुदेन लेप्चा हिजै विफल हो, म आफैले जान्दछु। ममा हिन्दी कमजोर छ, बङ्गला बुझ्दिनँ, इङ्ग्लिस निकै कमजोर छ। तब जब तपाईँले कसैलाई आफ्नो प्रब्लम भन्दैछ भनेपछि त उहाँले त्यो प्रब्लम मजाले बुझ्नु पऱ्यो नि त, अनि त त्यसको सर्ट आउट हुन्छ। होइन भाषा होइन यहाँ केवल भाषाको मात्रै शब्द छैन, यहाँ यो छ कि एउटा जिम्मेवार एमएलए भएपछि तपाईँले सबै पोइन्ट, तपाईँले जे जे यहाँ प्रब्लम छ, मान्छेको दुःख छ, जस्तो तपाईँले भन्नुभयो कि यहाँ अहिले पञ्चायती त्यो छैन र सबैजना मेरैमै आउँछ दुःख त्यो गर्नुको लागि, र मलाई त्यो प्रब्लम गर्नु डिल गर्नु प्रब्लम हुँदैछ भने तपाईँलाई सबै प्रब्लम थाहा छ भनेपछि तपाईँले एउटा पोइन्ट आउट त गर्नुहुन्छ कि जब मलाई त्यहाँ के भन्नु छ भने यस कुराहरू राख्छु। त्यति तपाईँलाई त त्यो टुटा फुटा हिन्दी बोल्नु जरुरत छैन त, तपाईँले आफै प्रिपेयर गरेर त्यो पढेर सुनायो भने भइहाल्थ्यो, स्पष्ट हुन्थ्यो, उहाँले पनि स्पष्ट बुझ्थ्यो। यसो बस्ती पढेँ म, एबिसिडी नि स्मल लेटर पनि हुँदो रहेछ भने क्लास फाइभमा गएर थाहा पाएको मान्छे, सिम्पल हुन्छ। क्लास फाइभमा गएर मैले थाहा पाएँ, प्राइमेरी स्कुलमा त्यति बेला नेपाली मात्रै पढाउँथ्यो, एबिसिडी मुस्किलले चिनाएको रहेछ मलाई। एसिममा गएपछि त्यति बेला मैले त अरे हर्को खालको एबिसिडी आयो भन्दा कसै साथीले भने यसलाई स्मल लेटर भन्छ, तब मैले थाहा पाएको त्यस्तो मान्छे, मैले को एजुकेसन पढेको त्यहाँ सरसर भन्दै हुर्केको मान्छे हो। अचानक म्याडम भन्नु मेरो जीवनमा लाग्दैन, मैले अघि भनिहालेँ नि गीतासँग लागेको, म गीता भेट्दाखेरि गीतै भनेको छु त हो। त्यो दिन बारिस भने तापनि सेकेन्डमा फेरि पानी भनी पठाएको छ, किनभने हामीले पानी परिरहेको छौँ भन्ने खालकै बोल्छौँ, पानी नभन्नुपर्ने हो, झरी भन्नुपर्ने हो त्यति बेला नेपालीले। धेरै मानिसहरूले भाषा नै भन्छ, पानी खाँदा खाँदा भयो भन्छ, तर पानी त पिउनु पर्ने हो। इट हेपन्स, भाषाको डरले रुदेनले भोलि पनि दामी हिन्दी बोल्छ भनेर नसोध्नु कसैले, गल्ती नै बोल्छ, काहीँ जबरजस्ती इङ्ग्लिस बोल्नु पऱ्यो झन् उल्टा पल्टा बोल्छ, तर पनि बोल्छ। भाषा इज नट नलेज, भाषा नलेज होइन, नट ए नलेज, भाषा नलेज हुँदै होइन। मेरो म एउटा साइन्टिस्ट इङ्ग्लिस नबोलिकन सायद ऊ साइन्टिस्ट भएको छ विश्वमा, त्यसो भए उसले गरेको आविष्कार फेल हुन्छ र ठिकै छ। होइन यो चाहिँ अब होइन तपाईँ तिमीहरू पत्रकारले पनि नभन्नु, तिमीले अस्ति फोन पनि गर्दैथ्यौ, पत्रकारले पनि नसोच्नु, रुदेन लेप्चा जति छ यति नै अब अनचेन्ज। रुदेन सादा लेप्चाले चाहिँ के चाहन्छ, पिपिएस चाहिँ के हो, किनकि तपाईँले पनि एउटा स्टेयरिङ कमिटीको मेम्बर हुनुहुन्छ, सात्रमा तपाईँ एकजना नाम हुनुहुन्छ, के चाहिँ हो तपाईँको लागि चाहिँ? राज्यले कुनै पनि व्यवस्था दियो भने, तर यो जति पनि पहाडको गोर्खाले जति तपाईँले भन्नुभयो 1200-1300 शहीद गर्यो, उनीहरूको आकाङ्क्षा त पुरा हुँदैन। होइन होइन होइन, यो त तपाईँहरूले होइन यो त तपाईँहरूले आफै सोच्नुभयो, एज अ बिजनेसम्यान तपाईँले यो सोच्नुभयो कि दिनेले दिएकै छैन त हामी एउटा व्यवस्था चलाउँ, त्यो तपाईँहरूले सोच्नुभयो नि त, तर जनताको आकाङ्क्षा त अर्कै छ। प्रजातन्त्र पार्टीले गोर्खाको आकाङ्क्षा त पुरा गर्न सक्दैन, अब सक्दैन भनेर भन्नु सक्दैन। हेर्नुहोस् मान्छेको आकाङ्क्षा भनेको अनलिमिटेड छ, आकाङ्क्षा भन्ने कुरा त एम्बिसनको कुरा एउटै त छ नि, हाम्रो गोर्खाको आकाङ्क्षा त एउटै छ, एउटै छ, अनलिमिटेड छैन, एउटै छ आकाङ्क्षा। आकाङ्क्षा पुरा गर्दैनन्, 70% छ, 30% माग्नु पऱ्यो होइन, तर 70% तपाईँकोमा छ भनेपछि राज्यको सामने किन झुकेर माग्नु त? अनि कसले रुदेनले गन पोइन्टमा माल बेच्दैछ, रुदेनले माल गन पोइन्टमा बेच्दैछ त होइन, उसले पनि एउटा दोकानमा उसले गिटीको भाउ तय गरेर बेच्दैछ, जसले ठिक लाग्छ उसले किन्दैछ।